नमस्कार आदरणीय दर्शकवृन्द। भनिन्छ खिचडी अचेल घरमा कम पाक्छ, तर मानिसहरूको दिमागमा प्रशस्त रूपमा पाकिरहेको हुन्छ। यो भनाइमा बृहत कुराहरू लुकेको छ। यसले हाम्रो मानसिकता बोलिरहेको छ, यसले हाम्रो बौद्धिकता बोलिरहेको छ, हाम्रो दिमागमा चलिरहेको कुराहरूलाई प्रतिनिधित्व गर्छ यो भनाइले। हामी नयाँ दिग्दर्शनका प्रस्तुतिमा सफलताका विषयमा चर्चा गरिरहेका छौँ। आजको प्रस्तुतिमा पनि हामी यही विषयमा कुरा गर्छौँ, चर्चा गर्छौँ। आजको प्रस्तुतिमा पनि नवीन दाहाल यहाँहरू सबैलाई स्वागत गर्छु र यहाँहरूलाई थाहा भइसकेको छ आज पनि हामी सफलताका विषयमा अत्यन्तै महत्त्वपूर्ण चर्चा गर्दैछौँ। गत प्रस्तुतिमा नै यहाँहरूलाई हामीले जानकारी गराएका थियौँ। हो, आज पनि सफलतासँग जोडिएका अत्यन्तै महत्त्वपूर्ण विषयको चर्चा हुनेछ, कुरा हुनेछ। यसका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक ब्रह्माकुमार विजयराज सिग्देल हामीसँग हुनुहुन्छ। आज पनि प्रस्तुतिमा उहाँलाई स्वागत गरौँ। विजयजी, आज पनि स्वागत छ यहाँलाई। ओम शान्ति। ओम शान्ति। विजयजी, मैले आरम्भमा आज एउटा भनाइ प्रस्तुत गरेँ कि अचेल खिचडी घर घरमा कम पाक्छ, तर मानिसहरूको दिमागमा बुद्धिमा धेरै पाकिरहेको हुन्छ। सफलतासँग मैले यो भनाइ किन जोडिरहेको छु कि सफलता भनेको एउटा बौद्धिकता पनि हो, एउटा चेतना पनि हो, एउटा दृष्टिकोण पनि हो। यसर्थ यो चेतनासँग बौद्धिकतासँग सफलतालाई कसरी जोडिएला, मान्छेहरूको दिमागमा पाकिरहेका कुराहरूले क्रियाशीलतामा यो कार्यमा कस्तो प्रभाव पार्ला, यो विषयमा चर्चा गर्न मलाई लागेको छ। विजयजी, सफलता र चेतना अथवा बौद्धिकता र सफलतालाई हामी कसरी कुरा गर्न सक्छौँ, चर्चा गर्न सक्छौँ? यो एउटै सहयात्रीका रूपमा कसरी अगाडि जान सक्छन्, सहकार्यको रूपमा कसरी बौद्धिकता, चेतना र सफलता जान सक्छ? धेरै धन्यवाद नवीनजी। सबैभन्दा पहिला त तपाईँले यति राम्रा भनाइहरू कलेक्सन गरेर सेयरिङ गरेर राख्नु भएको छ, तपाईँलाई लाखौँ लाख धन्यवाद। हजुर। वास्तवमा चेतनाको विकास नभएसम्म न व्यक्तित्वको कुरा अगाडि आउन सक्छ, न सफलताका कुराहरू अगाडि आउन सक्छ। मानसिक रूपमा मलाई केही गर्नु छ, यो धरतीमा आइसकेपछि मैले केही संसारलाई आफ्नो छवि छाडेर जानु छ, इतिहास रच्नु छ, मेरो पछि आउने जेनेरेसनलाई पनि मैले मोरल भ्यालु सेफ्टिङ गर्नु छ भन्ने कुराको विचार मनमा आउनु भनेको योभन्दा उत्कृष्ट चेतना त के हुन सक्छ र? कहिलेकाहीँ खुट्टामा ठेस लाग्यो भने तेरो चेत खुलेन, अझै पनि हिँड्दा वास्तविक ध्यान दिएर हिँड्दैनस् भन्छौँ नि हामी। चेत शब्दबाट चेतनाको विकास भएको। चेतको कुरा हो हृदयको आवाज, कन्सियसनेस अफ दि हार्ट। तपाईँको हृदयले के भनिरहेको छ त्यसलाई ध्यान दिएर सुन्नु, त्यसको आभास गर्नु, महसुसता गर्नु, हृदयको गहिराइमा जानु र भित्रको मनले भनिरहेको कुरालाई जीवनको राजमार्ग बनाउन सक्नु। वास्तवमा यो असाध्यै जीवन जिउने कला मध्येको एउटा कला हो। जब जब चेतनाको विकास भयो, हाम्रो दर्शनले, हाम्रो अध्ययनले, जब मान्छे जङ्गली जीवन बिताइराखेको थियो, जे पनि खान्थ्यो, जहाँ पनि जान्थ्यो आदि इत्यादि, सुस्त अहिले हामी 21औं शताब्दीको चरम अवस्थातिर आइराखेका छौँ कि कसो? सही हो। हरेक कुराको, चाहे विज्ञानको होस्, चाहे भौतिकताको होस्, कुनै पनि बातको अहिले चरम उत्कर्षको अवस्थामा अगाडि बढिरहेका छौँ। यस्तो अवस्थामा चेतनाको पनि गियर हुन्छ। संसारका समग्र मान्छेहरूको चेतनाको लेभल नापियो, चेतनालाई पनि नाप्न मिल्छ। जसरी आजभोलि वर्षभरि पढाइ गरिसकेपछि रिजल्ट लिएर उसको मापन गरिन्छ, हाम्रो मनको चेतनाको लेभल कति छ भन्ने कुराको पनि मापन गरिन्छ। जीवनको गियर कुन लागिरहेको छ र कुन गियरमा मेरो जीवन अगाडि बढिरहेको छ भन्ने कुरा थाहा नपाउन्जेलसम्म तपाईँ कहाँ पुगे भनेर थाहा पाउन सक्नुहुन्न कि कसो? त्यसैले चेतना र सफलता भनौँ न जीवनको नङ र मासुको सम्बन्ध राख्दछ नवीनजी। चेतनालाई हामी दृष्टिकोण अथवा बुझाइ, अध्ययन, ज्ञानसँग जोडेर चर्चा गर्न सक्छौँ? योभन्दा पनि माथि उठेर हरेक मानिसको जीवन जिउने एउटा मूल्य हुन्छ। हजुर। जीवनको मूल्यलाई अहिलेको स्पिरिचुअल टर्मोलोजीमा कन्सियसनेससँग जोडिएको छ। कन प्लस साइन्स भनेको मनको विज्ञान, मनभित्रको एउटा इन्टर्नल मेकानिजम छ। इन्टर्नल मेकानिजमको भाषा बुझ्ने एउटा विज्ञानको नामलाई
कन्सियसनेस भन्छ। जुन कन्सियसनेसलाई ट्र्याकमा ल्याउने काम चाहिँ इनर भ्यालुजले गर्छ। भ्यालुजभित्र यी सबै कुरा आउँछन् तपाईँले भने जस्तै एक्सेप्टेन्स, बिलिभिङ, प्यासेन्स, दृष्टि मतलब एटिच्युड, सबै कुरा त्यो भित्र आउँछ, मूल्यभित्र आउँछ। तर चेतना र मूल्य सँगसँगै हिँड्ने सहयात्री हुन्। मूल्यको विकास बिना चेतनाको उन्नति हुँदैन। चेतनाको विकास नभएसम्म मूल्यलाई जीवनमा एडप्ट गरिरहन मान्छेले सक्दैन। खाएको नपचाएसम्म अर्को खाने रहर हुँदैन। अर्को खानको लागि भोक पनि जाग्न पर्यो कि कसो भने चाहिँ मूल्य बिनाको चेतना अडिँदैन, चेतना बिनाको मूल्यको आह्वान गरिँदैन। च्यानल रहेछ चेतना हैन, त्यसपछि मूल्य र सफलता भनेपछि च्यानल एक आपसमा त्रिकोणात्मक सम्बन्ध राख्दछ। सफलता, मूल्य र चेतना। चेतनाभित्र दुईटा हाँगा छन्, मूल्य र सफलता। त्यसैले मेरो जीवनको चेतनाको लेभल, गियर कुन लेभलमा चलिरहेको छ भन्ने कुरा थाहा पाउन जरुरी छ। पहिलो लेभल, फर्स्ट गियर अफ कन्सियसनेस इज टु, पहिलो चेतनाको लेभल भनेको सर्भाइभल कन्सियसनेस भन्छ। सर्भाइभल कन्सियसनेस भनेको के हो भने जसरी हुन्छ घाँस बाँस कपासको व्यवस्थापन गर्ने, आफ्नो सानो फ्यामिलीको लागि सीमित लिमिटेसन त्यतिको लागि टाइम फोकस गर्ने, त्यो बाहेक अरू कुनै पनि कुरामा उसले दिमाग लगाउँदा पनि लगाउँदैन, कुनै किसिमको नयाँ चुनौतीलाई एडप्ट पनि गर्दैन, उसलाई केही सोच्नु नै छैन। त्यो घाँस बाँस कपासको लागि उसले सामान्य ब्याङ्क ब्यालेन्स, फ्यामिलीको सेक्युरिटी र एउटा त्यो भित्र रमाउनको लागि उसको अलिकति ब्याङ्क एकाउन्ट्स, उसले त्यति कुरालाई ख्याल गर्छ। त्यो कुराको स्ट्रङनेस बनाइरहनका लागि उसले करप्सन गर्न परे पनि, अरूलाई जे गरेर भए पनि धन कमाउनेतिर चक्करमा पर्छ। यस्ता मान्छेहरू असाध्यै करप्टेड नेचरका हुन्छन् र उनीहरूको पहिलो चेतनाको लेभल भनेको आफ्नो सीमित परिधिमा आफ्नो दुनोलाई सोझो बनाऊ भाइ, यहाँ कसैलाई गरेर केही हुनेवाला छैन, टाउको दुखाउनु छैन, मलाई मेरो परिवारलाई सेक्योर्ड गर्न छ। घाँस बाँस कपासको सेक्युरिटीमा मात्रै बढी फोकस्ड भएर जिन्दगी अगाडि बढिरहेको छ भने यसलाई भन्छ फर्स्ट कन्सियसनेस अफ लाइफ इज सर्भाइभल। हजुर, बाँच्ने कसरी, बाँच्नका लागि मात्रै ध्यान दिनेहरूको सङ्ख्या हाम्रो समाजमा छैन। त्यसको लागि जे गर्न परे पनि गर्न तयार छु। हो, यस्तो मान्छेले जिन्दगीमा नयाँ कुरा सोच्दैन, नयाँ कुराको चुनौतीलाई स्वीकार गर्दैन, उसको जीवनमा एम्बिसन पनि हुँदैन। एउटै मात्रै उसलाई डर के हुन्छ भने मेरो फ्यामिलीमा कहीँ घाँस बाँस कपासको फ्लक्चुएसन हुन्छ कि भन्ने मात्रै डर हुन्छ। त्यसैलाई जोगाउनको लागि पर्छ। हो, यस्ता मानिसहरू अहिले समाजमा व्यापक छन्। उनीहरूलाई दिनभन्दा पनि लिन कसरी पाइन्छ भन्ने मात्रै जो हुन्छ। त्यसैले अहिले हामी ब्युरोक्रेट्समा हेरौँ या हाम्रो लिडरसिपनेसमा पनि हेरौँ या समग्र समाजलाई समाजमा हेर्दाखेरि जसरी हुन्छ पर्सनल सेक्युरिटीमा हामीले आफूलाई दिनानुदिन लिमिटेड गर्दै चेतना चाहिँ त्यसमा मात्र चेतना त्यसैमा हो। यो पहिलो चेतना हो। जसरी हुन्छ आफ्नो जोतलाई स्ट्रङ गर, आफ्नो फ्यामिलीलाई सेक्योर गर, आफू सेक्योर हो। यसका लागि धेरै त्यो पुरा गर्नु नै उसको लागि मूल सफलता हो। अलिकति ब्याङ्क ब्यालेन्स गर्नु, छोराछोरीलाई राम्रोसँग पढाउनु, श्रीमतीलाई गहना साना जोडिदिनु, आफूले दुई चार कपडा जोड्नु, ओके, दुई चार छिमेकीले भन्दा अलि अग्लो घर बनाउनु, एउटा गाडी घोडाको व्यवस्था गर्नु, यतिमा जीवन अहो धन्य भयो, मेरो जीवन सफल भयो भन्छ भने नवीनजी अब यसलाई कुन गियर भन्ने रे? फर्स्ट गियर अफ कन्सियसनेस, चेतनाको पहिलो गियर भनेको। तर ऊ खुसी छ, त्यसमा सन्तुष्ट छ, मैले सफलता प्राप्त गरेँ, मलाई ठिक छ भन्यो भने त त्यो पनि त राम्रै होला नि। त्यो मैले नराम्रो त भन्दिनँ, तर के जीवन त्यतिमै मात्रै असीमित छ? त्यही घाँस बाँस कपासमै मात्रै जीवन छ। तर त्यसमा खुसी रह्यो भने चाहिँ के भन्ने त आनन्दित भयो। त्यो खुसीको ड्युरेसन छोटो हुन्छ। अलिकति ब्याङ्क ब्यालेन्स घट्यो भने उसलाई डर हुन्छ, अब मेरो भोलि के हुन्छ। श्रीमतीले अलिकति डिमान्ड पुरा भएन र अलिकति मुडअप भएन भने अब उसलाई पुरै झरम बर्बादै भयो जस्तो लाग्छ। हो, त्यो सर्ट टेम्पोररी सोल्युसन अफ ह्याप्पिनेस हो, तर लङ पर्मानेन्ट ह्याप्पिनेस होइन। यो यस्तो खालको जीवनलाई होलसेलको जिन्दगी भन्छ। जसरी हुन्छ आफू बाँच्ने हो। यो पनि एक प्रकारको चेतनाको स्तर थियो, छ र रहिरहने पनि छ। यो धेरै ठुलो समाज यसैमा अडेको छ। यस्ता मानिसहरू असाध्यै बढी करप्टेड नेचरको हुन्छ, असाध्यै विभेदीकरण गर्छ,
असाध्यै धेरै यो मनी माइन्डेड हुन्छ आदि आदि। अब यो घाँस कपासको अवस्था सर्भाइभल कन्सियसनेसबाट अलिकति माथि जब मलाई अब यति भए पुग्छ भन्ने भएपछि सेकेन्ड कन्सियसनेसको गियर भनेको चाहिँ त्यसलाई भन्छ रिलेसनसिप गियर भन्छ क्या अङ्ग्रेजीमा। रिलेसनसिप गियर भनेको अब मैले सम्बन्ध विस्तार गर्नुपर्छ। मेरो लागि ब्याङ्क ब्यालेन्स भयो, छोराछोरीले हुर्के बढे, श्रीमतीको पनि समाजमा ठिकै छ, मेरो पनि बङ्गाला बन्यो, 2-4 ठाउँमा घर भयो। आफ्नो घाँस कपासको अवस्था स्ट्रङ भइसकेपछि समाजलाई केही दिनपर्छ भन्ठानेर समाजमा पनि आफ्नो स्थान बनाइरहन पर्छ भन्ने हिसाबले सेकेन्ड गियरमा आफ्नो जीवनलाई अगाडि बढाउन खोजिरहेको हुन्छ। यस्ता मान्छेहरू असाध्यै मिठो बोल्छन्, मान्छेलाई बोलेर झ्याप्पै प्रभावमा पारिदिन्छ, होझै बनाइदिन्छ, बोलीको पारखी हुन्छन्, सम्बन्ध असाध्यै राम्रो विस्तार गरिदिन्छ। यस्तो लाग्छ कि मानव ऊ बिना त यो समाजै चल्दैन, देशै चल्दैन। त्यस्तो खालको सम्बन्ध विस्तार गर्ने चेतनाको स्तर जब बढ्छ यसलाई भन्छ अङ्ग्रेजीमा सेकेन्ड फेज अफ कन्सियसनेस, दोस्रो चेतनाको स्तर हो। यस्ता मान्छेहरू फेरि कस्तो अचम्मको नेचर हुन्छ भने ठ्याक्कै हुनै लागेको काम पनि बिगारिदिन्छ। फेरि यतापट्टि सुरुमा उसैले नै सबै कुरो गरे जस्तो बनाइदिन्छ एकातिर, अर्कोतिर उसको ठ्याक्कै डुइलिङ नेचर के हुन्छ भने ठ्याक्कै हुने लागेको काम बिगारिदिन्छ र मान्छेलाई अल्मलाइराख्छ, उसको प्रभावमा पारिरहन खोज्छ। जे हो सम्बन्ध विस्तार गर्नुपर्छ, समाजमा आफ्नो पनि स्थान बनाउनु पर्छ भन्ने कुराको चेतनाको लेभल बढ्न थाल्यो भने उसको दिमागमा चाहिँ समाजको केन्द्रबिन्दु मै बनिरहनु पर्छ। अहिले पनि हाम्रो सामान्य देशहरूमा हेर्नु न, कुनै देशको नेतृत्व गर्ने मान्छेहरू जसरी हुन्छ सारा देशवासीहरूलाई आफ्नै केन्द्रबिन्दुको वरिपरि घुमाइराख्ने, असाध्यै मिठो बोलिदिने, बोलेको कुरा सुन्दा आजकै भोलि देश स्वर्ग बन्छ कि जस्तो लाग्ने, तर हुन पर्ने काम नभइराखेको अवस्था पनि देखिराखेका छन् कि कस्तो। यस्तो खालको बोलीमा बढी भर परेर सम्बन्ध विस्तार गर्ने, मान्छेलाई प्रभावमा पार्ने काम चाहिँ नगरिदिने, यस्तो खालको चेतनाको लेभललाई अङ्ग्रेजीमा रिलेसनसिप कन्सियसनेस भन्छ। सम्बन्धको चेतनाको स्तर बनाउन पर्छ भन्ने, तर गर्न भने नदिने। त्यो भन्दा पनि माथि उठिसकेपछि यसलाई अङ्ग्रेजीमा के भन्छन्, यो रेड कर्नर जोन भन्छ कि। रेड कर्नर जोन भनेको जब मानसिक रूपमा होइन, दोस्रै यो पहिलो दोस्रोको कुरा गर्दैछु, चारवटा 3टा फेजसम्म भनेको रेड जोन कर्नर हो। यस्तोसम्म मान्छेको अलिकति चेतनाको लेभल नउठेको मान्छेको सङ्केत हो यो। तेस्रो लेभलमा पुगेपछि सेल्फ कन्फिडेन्स कन्सियसनेस भन्छ अङ्ग्रेजीमा। सेल्फ कन्फिडेन्स कन्सियसनेस भनेको द बेस्ट काम गर्ने, आफूले गरेको काममा 100% एफोर्ट लगाउने, तर पावरमा को छ उसको वरिपरि घुमिरहने। पावर पनि चाहियो उसलाई, आफ्नो क्षमता हुँदाहुँदै पनि क्षमता 100% छ, राम्रो पर्फर्मेन्स दिन सक्छ, आफ्नो काममा एक्सपर्ट पनि छ, त्यति हुँदै त्यसैमा रमाउनु नि रमाउँदैन। पावरमा को छ उसको छत्र छायामा उसको कृपाको पात्र बनिरहन पनि चाहना राख्ने, यसको डिफेक्ट साइड यो हो। ओके, 3टामा लेभल कुरा गरेँ। के कुरा गरेँ नवीन चाहिँ? सर्भाइभल गियर, रिलेसनसिप गियर, तेस्रो सेल्फ कन्फिडेन्स गियर। राम्रो गर्नुपर्छ भन्ने, गर्ने, सबैलाई समेट्ने, इज्जत पनि दिने, अहिले गरेको कामलाई कन्टिन्युटी पनि गर्ने, सब ठिकठाक छ, तर भित्र मनमा डर बोकेर बसेको हुन्छ। मैले माथि पदमा बसेको मान्छेको चाकरी गरिन र पावरलाई आफ्नो नजिकमा पार्न सकिनँ भने भोलि जे पनि हुनसक्छ भन्ने कुरा समाजमा यस्तो देखिन्छ देखिँदैन? धेरै देखिन्छ। आफ्नो क्षमताप्रतिको विश्वासै भएन हैन? विश्वास भएन, कर्म गर्छ तर 100% कन्सियसनेस कन्फिडेन्स सेल्फ कन्फिडेन्समा देखिँदैन। उसले नगरेको भए के हुन्थ्यो? जुन आफ्नो क्षमता छ नि त्यही क्षमतामा विश्वास गरेर त्यही क्षमतालाई मात्रै प्रयोग गरिरहेको भए र उसले चाकडी नगरेको भए चाहिँ के हुन्थ्यो? त्यसैले त लेभलको कुरा गर्दै यो यस्तो हुन्छ है, लेभलको कुरा गर्दै गर्दा भनेर मैले तपाईँले लेभल त्यो एकछिनपछि हामी आउँछौँ त्यो कुरामा। 3टा लेभलको कुरा गरेँ, सर्भाइभल गियर, रिलेसनसिप गियर, तेस्रोमा मैले कुरा गर्दैछु सेल्फ कन्फिडेन्स गियर। यो 3टा लेभल पार गरिसकेपछि, यो रेड कर्नर जोन पार गरिसकेपछि हो अब अलिकति माथि अवचेतनाको स्तर बढ्दै जान्छ, जसलाई सेल्फ ट्रान्सफर्मेसन गियर भन्छ अङ्ग्रेजीमा। चौथो गियर सेल्फ ट्रान्सफर्मेसन गियर भनेको ओहो यो सर्भाइभलले मात्रै हुँदो रहेछ, रिलेसनमा सबैलाई बेकु बनाएर पनि हुँदो रहेनछ, यो अर्काको पदमा बसेको वरिपरि चक्कर लगाएर पनि जिन्दगी परिवर्तन हुँदो रहेनछ, भित्र आत्मसन्तुष्टिको लागि र सफलताको लागि सो परिवर्तन नै जरुरी छ। भित्रैबाट मेरो बत्ती अपो दिपो भव भन्छ नि, म भित्रको दीपक जगाउन काम म आफैले गर्नुपर्छ, आफै परिवर्तन नभए हुँदैन।
भन्ने कुराको लेभलमा पुग्यो भने अब बल्ल बुझ्नुपर्छ चेतनाको चौथो लेभलमा उसले जिन्दगीको गाडीलाई अगाडि बढाइरहेको छ। कति राम्रो कुरा हेर्नुहोस् त। हो, सेल्फ ट्रान्सफर्मेसनको गियरमा पुगेपछि बल्ल उसको भित्रको दिव्य नेत्र खुल्छ, आत्माको अनुभूति गर्न खोज्छ। आत्मा के हो, परमात्मा के हो, जीवन के हो, मृत्यु के हो, सेवा के हो, यी सबै कुरा आन्तरिक रूपमा पनि मजबुत हुन्छ होला। आन्तरिक रूपमा मजबुत हुन्छ। चौथो लेभलमा पुगेका मान्छेले मात्रै के महसुस गर्छ भने यो जीवनपछि पनि अर्को जीवन छ। आत्मबोध बिना यो संसारमा जतिसुकै अँध्यारोलाई बाल्टीमा हालेर फ्याँके पनि उज्यालो आउँदैन, बत्ती आफैले बाल्न पर्ने रहेछ भन्ने कुराको बोधको बत्ती बलेपछि प्रज्ञाको प्रज्वलन सुरु हुन्छ अनि बल्ल उसले चारैतिर उज्यालो देख्न थाल्छ। यस्तोलाई भन्छ चौथो लेभलको गियर। यस्तो गियरमा उठेका मान्छेहरू संसारमा धेरै कम हुन्छन्। समय समयमा एउटा दुईटा मान्छेहरू साँच्चैकै सेल्फ ट्रान्सफर्म भएर जीवनलाई उदाहरणीय मूर्त बनाउन सक्छन्। यही संस्थाको पिता श्री ब्रह्मा बाबा जो एउटा व्यापारी हुनुहुन्थ्यो, 60 वर्षको उमेरमा उहाँलाई आत्मबोध भयो, प्रज्ञाको प्रज्वलन भयो अनि आत्मबोध भएपछि सबै व्यवहारलाई व्यवस्थित गरेर सन्तुलनमा मिलाएर उहाँले ठक्क साधनामा आउनुभयो र 30 वर्ष गहिरो तपस्या गरेर संसार एउटा मार्ग प्रशस्त गरिदिनु भयो। अझ लाखौँ मान्छे यो श्वेत क्रान्तिको अभियानमा लागि पर्नु भएको छ। म पनि एउटा उदाहरण हुँ, पात्र हुँ। मैले विगत 3 दशकदेखि लागिरहेको छु। मैले पनि एउटै अभ्यास गरेको छु। चौथो गियर आत्म परिवर्तनका लागि आफै जिम्मेवार हुनुपर्छ, सेल्फ रेस्पोन्सिबल हुनुपर्छ भन्ने लागेर चौथो गियरको जिन्दगीबाट अगाडि बढिरहेको छ। यो चौथो नम्बरको गियर लगाएर जसले जीवन चलाइरहन्छ नि, जसले सफलताको यात्रामा अगाडि बढ्छ नि, यसलाई चाहिँ सही ट्र्याकमा यो गाडी गइरहेको छ, सही कन्डिसनमा गाडी गइरहेको छ, सही पोजिसन र मोसनमा गाडी गइरहेको छ भन्न सक्छौँ। यसको मतलब अगाडि 3टा छोडेका स्टेपहरू गियरहरू ठिक होइनन् भन्ने होइन। चौथो नम्बरको गियरमा आउनको लागि 3टा स्टेप चाहिँ पार गर्नै पर्छ। पार गर्नै त्यो पाटो पार नभएसम्म त सेल्फ रियलाइजेसनको तपाईँलाई अनुभूति हुनै सक्दैन। एकैचोटि त्यहाँ आउनै सक्नुहुन्न। 1 नम्बर गियर नलागिकन त गाडी पनि चलाउँदा तपाईँले एकैचोटि 4 नम्बरको गाडी चलाइदिनु, चाबी घुसाउने बित्तिकै 4 नम्बरमा गियर हानिदिनु भयो भने त इन्जिनलाई मार पर्छ नि। हो, जिन्दगीको गाडीमा पनि स्टेप बाई स्टेप हामीले यो गियर चेन्ज गर्दै जानुपर्ने हुन्छ। 5औं नम्बरमा आइसकेपछि अब नवीनजी सेल्फ ट्रान्सफर्मेसनको गियर पछिको 5औं नम्बरको गियरलाई भन्छ सेल्फ कोइजन गियर भन्छ। सेल्फ कोइजन भनेको संस्कार, संस्कृति, शास्त्र, हाम्रा ऋषि मुनिहरूले दिएको उपदेशहरू, इतिहासहरू, आध्यात्मिक दृष्टिकोणहरू, यो कुरा हामीभन्दा माथि शास्त्र छ, हामीभन्दा माथि संस्कृति छ, हामीभन्दा माथि राष्ट्र छ, यो पनि जरुरी छ है। संस्कृति नै रहेन भने हामी मात्रै फतफताए केही हुँदैन भन्ने कुराको चेतनाको लेभलमा पुगेर हाम्रा अग्रजहरूले गरेको कुरालाई आत्मबोध गरेर शास्त्रअनुसार जीवनलाई अगाडि बढाउन सक्नु या परमात्माले भनेको जस्तो जीवनलाई अगाडि बढाउन सक्नु, भगवानले दिएको महावाणीलाई जीवनमा अपनाएर अगाडि बढ्न सक्नु, यो 5औं नम्बरको गियर हो। 4औं नम्बरमा आत्मबोध हुन्छ, गर्नुपर्छ भन्ने थाहा भयो, तर 5औं नम्बरमा त्यसलाई उसले साँच्चैकै टक टु वाक टु टक भन्छ के भने नवीन चाहिँ टक टु वाक टु टक भनेको बोलेको कुरा गर्न सक्ने कुरा मात्रै बोल्ने भन्ने कुराको चेतना जब मनमा आउँछ तपाईँ हामीले बुझ्नुपर्छ म अहिले 5औं नम्बरको गियरमा चलिरहेको छु। समाजका मूल्य, मान्यता, संस्कार, संस्कृतिलाई पनि नबिगारिकन स्मुथली अगाडि बढ्नुपर्छ। सबैको साथमा साथ लिएर जानुपर्छ। कसैले राम्रो काम गरेको छ भने राम्रो काम गरेकोलाई राम्रो पनि भन्न सक्ने अलिकति फराकिलो हृदय हुनुपर्छ भन्ने कुराको चेतनाको लेभल आयो भने बुझ्न पर्यो कति नम्बरको गियर चलिरहेको छ। 5औं नम्बरको गियर। 6औं नम्बरको गियर भनेको मेकिङ डिफरेन्स गियर भन्छ के। मेकिङ डिफरेन्स भनेको अब म यो समाजमा यही समाज हो, मान्छे म यही हो, तर अलिक केही फरक काम गर्न पाए हुन्थ्यो। पहिचान बनाउनको लागि फरक काम गर्नु भएन भने त पहिचान बन्दैन कि कसो। उही होलसेलकै जिन्दगी जिउनु भयो भने तपाईँलाई कसले याद गर्छ। मैले यही समाजमा रहेर एक कम्युनिटीलाई सम्हालेर एक कम्युनिटीको राय सल्लाह लिएर आई हेभ टु डु
डिफ्रेन्ट थिङ्स। शिव खेडाले 5वटा सम्मको यो चेतना सबै आफूसँगै राखेर बल्ल 6औं लेभलको अवस्थामा मेकिङ डिफरेन्स डेफिनेटली त्यसको त्यो हाम्रो जीवनको बेस भयो। बेसबाट उड्दै जाँदा जब 6औं नम्बरको बेसमा आएपछि मान्छेले के भन्छ, म समाजमा के फरक काम गरौँ होला, के गरेर देखाउन पाए हुन्थ्यो भनेर कसैले तपाईँसँग संवाद गर्यो भने बुझ्नुपर्छ ए यो मान्छेको गियर कतिमा चलिरहेको छ, 6औं नम्बरको गियरबाट यसको जिन्दगी अगाडि बढाएर रहेछ भन्ने बुझ्नुपर्छ। मेकिङ डिफरेन्स गियरबाट पनि माथि उठ्यो भने बल्ल स्पिरिचुअल गियर भन्छ। अनि बल्ल ऊ फुलेर सेवा गर्ने, ह्युम्यानिटीको लागि कन्ट्रिब्युसन गर्ने, विश्वको ग्लोबलाइजेसनमा पनि आफ्नो कन्ट्रिब्युसन गर्ने, संसार मेरो घर हो, संसारका हरेक समस्यासँग म प्रत्यक्ष रूपमा जोडिएको छु, विश्व सेवाको लागि बल्ल उसले आध्यात्मिक पर्दा खोल्छ, सेवालाई महत्त्व दिन्छ। सेवा बिना ऊ एक पल पनि रहन सक्दैन, जीवन सेवाको लागि समर्पित गरिदिन्छ। आज ब्रह्मकुमारीको जुन अभियान छ नि 7औं नम्बरको गियरमा चलिरहेको छ। सेवा नै सबैभन्दा ठुलो परोपकारको बाटो हो, परोपकारको बाटो बिना परमात्मा प्राप्ति गर्न सकिँदैन भन्ने कुरालाई मूल एजेन्डा बनाएर अहिले सम्पूर्ण रूपमा घरमा बसेर होस् या स्वतन्त्र बसेर होस् सम्पूर्ण रूपमा डिभोट गरेर ह्युम्यानिटीको लागि, मानवताको लागि एउटा मात्रै संस्था छ ब्रह्मकुमारी, जसले ग्लोबलाइजेसनको कुरा गरिरहेको छ, संसारको कन्सर्न विषयवस्तुसँग आफ्नो तालमेल बनाउँदै अगाडि बढिरहेको छ। आज संसारभरि 150वटा राष्ट्रमा आफ्ना संस्थाहरू खोलेर संसारलाई एउटा मानवीय सन्देश दिनमा जुन सेवा पुर्याइरहेको छ, यो 7th नम्बरको गियरबाट अगाडि बढेको छ। तर 7औं नम्बरको गियरलाई स्ट्रङ बनाइरहनको लागि, त्यहाँ अडिरहनको लागि 1 नम्बरको बेस मजबुत हुनुपर्छ। गाछबास कपासकै ठेगान छैन भने ह्युम्यानिटीको लागि, मानवताको लागि, विश्वको लागि गर्छु भन्यो भने त्यो धेरै दिन अडिँदैन, फेरि गर्लाम गोल्नु खसेर तल आइपुग्छ। अब 6औं नम्बरको मेकिङ डिफरेन्स गियरको लागि रिलेसनसिप बोल्न पनि कलात्मक तरिकाले बोल्न सक्यो भने बल्ल उसले फरक काम गरेर देखाउन सक्छ। यो बडो गजबको च्यालेन्ज छ नवीनजी। मात्रै यति सफल हुनको लागि कम्तीमा पनि 7वटा गियर: सर्भाइभल, रिलेसनसिप, सेल्फ कन्फिडेन्स, ट्रान्सफर्मेसन, सेल्फ कोइजन, मेकिङ डिफरेन्स र सेवा सर्भिस। यो 6वटा कुराको कम्बिनेसन बराबर के भने सोध्यो भने सफलता। अत्यन्त सुन्दर विजयजी। एक सफल व्यक्तिको लागि उसका जीवनका आधारहरू के हुन्, चरणहरू के हुन्, सफलताका सिडीहरू, चेतनाका सिडीहरू के हुन् भनेर हामीले चर्चा गर्दै गर्दाखेरि आज चाहिँ हामीले विशेष चेतनामा केन्द्रित भयौँ र चेतनाका चरणहरू, चेतनाका सिडीहरू, जीवनमा सफल हुनको लागि उसले तल्लो स्तरदेखि कस्तो कस्तो चेतना पार गर्दै आउन सक्छ भनेर एउटा तलदेखि माथिसम्मको उसको जीवन यात्रालाई चेतनाको आधारमा आज हामीले विश्लेषण गऱ्यौँ। सुन्दर विश्लेषण भयो विजयजी। आजको लागि समयले सङ्केत गरेको छ, अर्को प्रस्तुति फेरि हामी भेट्नेछौँ। दर्शकवृन्द, एक व्यक्ति सफल हुनको लागि चेतनाले कतिको प्रभाव पार्छ, उसको तल्लो स्तरको चेतना र माथिल्लो स्तरको चेतना कस्तो हुन्छ र त्यो बिचमा कति आयामहरू रहन्छन् भन्ने विषयमा आज हामीले चर्चा गऱ्यौँ, कुरा गऱ्यौँ। र अन्त्यमा एउटा व्यक्तिले विभिन्न चरणहरू पार गर्दै गर्दै गएर जब आध्यात्मिक चेतनाको उसले विकास गर्छ र आफूलाई त्यसमा समर्पित गर्छ, तब बुझिन्छ यो व्यक्ति चाहिँ तल्लो स्तरदेखि सफलताका थुप्रै सिडीहरू पार गर्दै गर्दै यहाँसम्म आएको छ भन्ने बुझ्न सक्छौँ भन्ने खालको आज हामीले चर्चा गऱ्यौँ। सफलताको चेतनाको पक्षमा मात्रै आज हामीले चर्चा गऱ्यौँ, कुरा गऱ्यौँ। चेतना बाहेक सफलताका अन्य थुप्रै आधारहरू छन् जुन व्यवहारिक पनि छन्। एउटा सफल व्यक्ति बन्नको लागि व्यवहारिक आधारहरू, व्यवहारिक विषयहरू के हुन सक्छन्, हामी व्यवहारिक पाटोको पनि चर्चा गर्नेवाला छौँ। आगामी नयाँ दिग्दर्शनका प्रस्तुति यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।